ओम शांति, ओम शांति, ओम शांति। आज विशेष मम्मा को स्मृति दिवस 24 जून। आज विशेष हामीले मम्मा को मुरली सुन्नेछौँ, मातेश्वरी जगदम्मा को वाणी सुन्नेछौँ। त्यसपछि फेरि हामीले सानो मम्मा को स्मृति दिवसमा श्रद्धाञ्जली कार्यक्रम छोटो रूपमा हामी सबैले सूक्ष्म तरिकाबाट गर्नेछौँ। आजको मुरली आषाढ 10 गते बुधबार 24/6 सन् 2020 को मम्मा को वाणी। मुरली को सार। तिमी आत्माहरू जब स्वच्छ बन्छौ तब यो संसार सुखदायी बन्छ। तिमी आत्माहरू जब स्वच्छ बन्छौ तब यो संसार सुखदायी बन्छ। दुख को कारण 5 विकारहरूको वशीभूत भएर गरिएको कर्म। आज मम्माले भन्नुहुन्छ यो संसार दुखमय किन बन्छ, यो संसार सुखमय कसरी बन्छ। जब तिमी आत्मा स्वच्छ बन्छौ, पवित्र बन्छौ, तब यो संसार सुखमय बन्छ। जब तिमी आत्माहरूमा 5 विकार आउँछ, विकारहरूको प्रवेशता हुन्छ, विकारहरूको वशीभूत भएर तिमीले कर्म गर्छौ, तब दुःखको कारण हुन्छ, हैन। त सुख र दुःखको कारण के हो, आज मम्माले मुरलीमा स्पष्ट गर्नुभएको छ। गीत छ जाने नजर पहचाने जिगर। ओम शान्ति। आफ्नो बेहद बाबाको महिमा सुन्यो। सामान्य मनुष्यको यस्तो महिमा हुन सक्दैन। यो वहाँ एक को नै महिमा हो जो इस महिमा को अधिकारी हुनुहुन्छ, किनकि वहाँको महिमा वहाँको कर्तव्य के अनुसार गरिन्छ। भगवानको जो महिमा हुन्छ त्यो महिमा केवल कर्तव्यको आधारमा भगवानको महिमा हुन्छ। संसारमा कुनै पनि यस्तो छैन जसको यति ठुलो कर्तव्यको आधारमा महिमा होस्। वहाँको कर्तव्य सबै मनुष्य आत्माहरू भन्दा पनि महान छ, किनकि सबै मनुष्य आत्माहरूको लागि वहाँको कर्तव्य हुन्छ। भगवानले जो कर्तव्य गर्नुहुन्छ आफ्नो लागि होइन, तर मनुष्य आत्माहरूको लागि, मनुष्य आत्मालाई श्रेष्ठ बनाउनको लागि, स्वच्छ बनाउनको लागि भगवानले जे पनि कर्म गर्नुहुन्छ त्यो महान कर्तव्य छ। त्यही भएर मनुष्यले भगवानको महिमा गाउँछ। त्यसैले सबैभन्दा उच्च हुनुभयो नि, किनकि सबैको लागि सबैका गति सद्गति दाता एक हुनुहुन्छ। यस्तो भनिँदैन कि थोरैको मात्र गति सद्गति गर्नुहुन्छ। वहाँ हुनुहुन्छ सर्वका गति सद्गति दाता, त्यसैले सबैको आधार के हुनुभयो नि। यसै पनि सामान्य रूपमा हेर्दा महिमा तब नै हुन्छ जब कुनै कर्तव्य गरिन्छ। संसार पनि कोही व्यक्तिको जब महिमा इतिहास लेख्छ, महिमा गर्छ त जरुरले कोही महान कर्तव्य गरेर गएको हुन्छ, त्यो आत्माको महिमा लेख्छन्, इतिहास बन्छन्। बाबाको पनि यत्रो महिमा छ, मम्मा भन्छ यत्रो महिमा छ संसारमा, कति महिमा गर्छन् हैन, कति गुण गाउँछ त। अवश्य पनि बाबाले पनि भगवानले पनि यो संसारमा कुनै पनि कर्म गर्नु भएको थियो होला। यसरी पनि सामान्य रूपमा हेर्दा महिमा तब नै हुन्छ जब कुनै कर्तव्य गरिन्छ, जसले कुनै न कुनै धेर थोर यस्तो काम गरेको छ भने हेर उसको महिमा कति हुन्छ।
बाबाको पनि जो महिमा छ, उहाँ सर्वोच्च हुनुहुन्छ। अवश्य उहाँले आएर यहाँ महान कर्तव्य गरेको हुनुपर्छ। किन बाबाको महिमा छ? भगवानको संसारमा किन महिमा छ? अवश्य पनि भगवानले यो संसारमा आएर कुनै न कुनै महान कर्तव्य गरेको हुनुपर्छ। तब त यति महिमा छ भन्नुहुन्छ मम्मा। उहाँले हाम्रो लागि, मनुष्य सृष्टिको लागि महान उच्च कर्तव्य गर्नुभयो, किनकि यस सृष्टिका हर्ता कर्ता उहाँलाई नै भनिन्छ। त्यसैले उहाँले आएर मनुष्य सृष्टिलाई उच्च बनाउनु भयो, प्रकृति सहित सबैलाई परिवर्तन गर्नुभयो। तर कुन युक्तिले गर्नुभयो यहाँ उहाँ बसेर सम्झाउनुहुन्छ। किनकि यस्तो त होइन, पहिला मनुष्य आत्माले आत्मालाई परिवर्तन गरे, अनि फेरि आत्माको बलद्वारा, आत्मा कर्मको बलद्वारा फेरि यो सबै प्रकृति तत्व आदिमा पनि उनीहरूको बलले काम गर्छ। तर बनाउनेवाला त परमात्मा उहाँ हुनुभयो नि। तर उहाँले बनाउनुहुन्छ कसरी, हैन? मम्मा के भन्दै हुनुहुन्छ? आत्माले आएर आत्मालाई परिवर्तन गर्न सक्दैन। यस्तो त होइन कि आत्माले आएर आत्मालाई परिवर्तन गर्यो, फेरि आत्माले आफ्नो बलको द्वारा सृष्टि यो चक्रलाई अर्थात् यो प्रकृतिलाई, सृष्टिलाई परिवर्तन गरे, होइन। आत्माले परिवर्तन गर्न सक्दैन। स्वयं परमात्मालाई आएर आत्मालाई परिवर्तन गर्नुपर्छ। तर कसरी परिवर्तन गर्नुहुन्छ? जब मनुष्य आत्मा ऊंच बन्छ तब आत्माको आधारबाट शरीर, प्रकृति, तत्व आदि यी सबै नम्बरवार त्यसै ताकतमा आउँछन्। त्यसबाट फेरि सारा सृष्टि सुखदायी बन्छ। कति गहन कुरा मम्मा भन्नुहुन्छ। पहिला त परमात्मा बाबाले आएर कसलाई परिवर्तन गर्नुहुन्छ? आत्मालाई परिवर्तन गर्नुहुन्छ। आत्मामा त्यो ताकत आउँछ, बल आउँछ। जब मनुष्य उच्च बन्छ, उच्च कर्म गर्छ, त्यो उच्च आधारले फेरि यो प्रकृति तत्व पनि परिवर्तन हुन्छ, प्रकृतिमा पनि फेरि ताकत आउँछ, हैन? त्यसबाट फेरि सारै यो सृष्टि हराभरा हुन्छ। त्यसैले मनुष्य सृष्टिलाई सुखदायी बनाउनेवाला बाबालाई थाहा छ कि मनुष्य सृष्टि सुखदायी कसरी बन्छ। जबसम्म आत्माहरू स्वच्छ बन्दैन तबसम्म संसार सुखदायी हुन सक्दैन। यस्तो पनि होइन कि पहिला प्रकृति तत्व सतो प्रधान बनेर बल्ल आत्मा सतो प्रधान बन्छ, होइन। पहिला जबसम्म परमात्मा आएर आत्मालाई स्वच्छ बनाउँदैन, आत्मा स्वच्छ बन्दैन, तबसम्म यो सृष्टि पनि सुखदायी बन्न सक्दैन। आत्माहरूलाई त्यसैले वहाँ आएर पहिला आत्माहरूलाई नै स्वच्छ बनाउनुहुन्छ। अहिले आत्मालाई इम्प्युरिटी लागेको छ, अस्वच्छता। पहिला त्यस इम्प्युरिटीलाई निकाल्नु छ, किनकि अपवित्रता छ नि, आत्मामा अपवित्रताको दाग छ। सबभन्दा पहिला बाबाले आएर त्यो इम्प्युरिटीलाई निकाल्नुहुन्छ, अस्वच्छतालाई निकाल्नुहुन्छ। फेरि आत्माको बलद्वारा हर चिज तमो प्रधानता परिवर्तन भएर सतो प्रधान हुनेछ। पहिला आत्मा परिवर्तन हुन पर्यो, आत्मामा त्यो प्युरिटी आउनु पर्यो, आत्मा स्वच्छ हुन्छ। त्यसपछि फेरि आत्माको बलद्वारा के हुन्छ? यो प्रकृति पनि सतो प्रधान बन्दै जान्छ, प्रकृति पनि परिवर्तन हुन्छ। जसलाई भनिन्छ गोल्डन एजमा आउँछन्। यी तत्व आदि सबै गोल्डन एजट स्टेजमा आउँछन्। तब पहिला आत्माको स्टेजको परिवर्तन हुन्छ, हैन? प्रकृतिको परिवर्तन भएर आत्मा आएर सतो प्रधान बन्ने होइन। पहिला आत्मा सतो प्रधान बन्छ, हैन? आत्मा पावन बन्छ। आत्मा फर्स्ट स्टेजमा आउँछ, गोल्डन स्टेजमा आउँछ। जब आत्मा गोल्डन स्टेजमा आउँछ भने अनि आत्माको स्टेजद्वारा फेरि यो सृष्टि परिवर्तन हुन्छ। आत्माहरूलाई परिवर्तन गर्ने अर्थात् आत्माहरूलाई पावन बनाउनेवाला अथोरिटी वहाँ हुनुभयो नि। तिमीले देखिरहेका छौ नि, अहिले दुनियाँ परिवर्तन हुँदै गइरहेको छ। पहिला त आफूलाई बदल्नु छ, पहिला त आफूलाई बदलिनु छ। जब हामीले आफूलाई परिवर्तन गर्छौँ अनि यसको आधारमा नै यो दुनियाँ पनि परिवर्तन हुन्छ। मम्मा के भन्नुहुन्छ? सबभन्दा पहिला सृष्टिलाई परिवर्तन गर्ने होइन, सृष्टि परिवर्तन गर्नुभन्दा पहिला स्वयंलाई बदलिनु पर्यो, हो कि होइन?
स्वयंमा परिवर्तन आउन पर्यो। पहिला स्वयंमा परिवर्तन आएपछि स्वयंको परिवर्तनको आधारले मात्रै यो सृष्टि पनि परिवर्तन हुनेछ। त्यसैले आफ्नो जाँच दिनुहुँ गर। के गर्ने? आफ्नो जाँच दिनुहुँ गर। के गर्ने दिनुहुँ जाँच? कि म आत्मामा परिवर्तन कहाँसम्म आउँदैछ हैन? म आत्मामा प्युरिटी कहाँसम्म आउँदैछ त दिनहुँ जाँच गर। जब म बदलिन्छु, मेरोमा परिवर्तन आउँछ अनि बल्ल यो सृष्टिमा परिवर्तन आउँछ भन्नुहुन्छ मम्मा हैन? त दिनहुँ जाँच गरो, रोजे जाँच गरो कि मेरोमा परिवर्तन कहाँसम्म आएको छ। जस्तै हिसाब राख्नाले राति आफ्नो खाता हेर्छ नि, आज कति जम्मा भयो। व्यापारीहरूको खाता हुन्छ, कुनै पनि यस्तो व्यापारी हुँदैन जसले खाता नराखोस् हैन? जसले खातै हिसाब किताब राख्दैन, खातै राख्दैन, त्यो त फेरि व्यापारी हुँदै होइन हैन? त्यो सही व्यापारी भन्न मिल्दैन। व्यापारी माना जसले घाटा र नाफाको हिसाब किताब राख्छ। त्यस्तै मम्मा भन्छ दिनहुँ चेक गरौ, दिनहुँ आफूलाई हेर कि मेरो खाता जम्मा कति छ, आज कति जम्मा भयो। सबैले आफ्नो हिसाब राख्छ नि, त्यस्तै यसमा पनि आफ्नो हिसाब राख्नु छ। सारा दिन मेरो कति फाइदा भयो र कति नुकसान भयो हैन? के खाता राख्ने? के खाता राख्ने? मेरो आज कति घाटा भयो, कति नुकसान भयो हैन? अब नुकसान कसरी हुन्छ त्यो त ज्ञान छ नि सबैलाई। आत्माको नुकसान कसरी हुन्छ, घाटा कसरी लाग्छ त्यो त हरेकलाई आफ्नो कर्मको ज्ञान छ नि। फाइदा पनि कसरी हुन्छ, जम्मा पनि कसरी गर्न सक्छु त्यो पनि सबैलाई थाहा छ। त्यही भएर चेक गर कि आज मेरो कति घाटा भयो, कति नुकसान भयो। यदि घाटा धेरै भयो भने के गर्ने त? के गर्ने त? व्यापारी उसले हेर्छ आज त मेरो कोही फाइदै भएन, घाटा भयो, अनि उसले के गर्छ त? उसले के गर्छ? बिजनेसम्यानले हैन? आज त केही फाइदा भएन, आज त घाटा भयो, फेरि उसले भोलि मेहनत गर्छ होइन र? आज जति कमाइ हुन पर्ने त्यति कमाइ भएन, अनि उसलाई चिन्ता लाग्छ कि लाग्दैन? व्यापारीहरूलाई, सेल्सम्यानलाई चिन्ता लाग्छ नि। व्यापारीहरूलाई चाहे सेल्सम्यानलाई चिन्ता लाग्छ, आज मेरो केही फाइदा भएन, त्यही भएर भोलि मलाई अझै गर्नु छ हैन? त्यही अनुसार उसले फेरि मेहनत गर्छन्। मम्मा पनि के भन्दै हुनुहुन्छ? यदि घाटा धेरै भयो भने के गर्नु पर्यो? अर्को दिनको लागि विशेष ध्यान दिनुपर्छ। हिजो मेरो घाटा भएको थियो, आज मलाई हिजोको पनि आजको पनि दुईटैको बराबर गर्न छ हैन? ध्यान दिनु छ, आज मेरो फाइदा धेरै होस्। यसरी आफ्नो अटेन्सन राख्नाले फेरि हामी फाइदामा जाँदा जाँदा आफ्नो जो पोजिसन छ त्यसलाई हासिल गर्न सक्छौँ। दिनहुँ चेकिङ गर्ने, दिनहुँ ध्यान राख्ने, घाटा र फाइदाको यसरी चेकिङ गर्दा गर्दा, आफूलाई परिवर्तन गर्दा गर्दा फेरि आफ्नो पोजिसनमा, जो हाम्रो आत्माको जो असली पोजिसन छ त्यो पोजिसनमा, त्यो स्थितिलाई हामीले हासिल गर्न सक्छौँ। त्यसैले यस्तो जाँच गर्दै आफूलाई परिवर्तन भएको महसुस गर्नुपर्छ हैन? यो नै कि जस्तो आज छ त्यस्तै भोलि पनि होस्, अब भोलि पनि झन् गिर्ती कलाम होस् त्यस्तो होइन हैन? दिन प्रतिदिन जाँच गर, दिन प्रतिदिन आफूमा परिवर्तन आएको महसुस हुनुपर्छ भन्नुहुन्छ मम्मा हैन? यो नै कि जाँच गरे फेरि हिजो जस्तो थियो आज पनि त्यस्तै भयो त के फाइदा भयो त्यो हिसाब किताब राखेको हैन? जम्मा हुँदै जाओस् न। त्यही भएर मम्मा भन्नुहुन्छ आफूलाई परिवर्तन भएको महसुस हुनुपर्छ। यस्तो होइन हामी त देवता बन्ने हो, त्यो त पछाडि बनिहाल्छौँ, अहिले जस्तो छौ यही ठिक छ, होइन हैन? अहिलेदेखि नै त्यो दैवी संस्कार बनाउनु छ। अब भविष्यमा गएर, सत्ययुगमा गएर देवता त बनिहाल्छौँ नि हामी, त्यहाँ त संस्कार त्यसै भइहाल्छ नि भनेर हुँदैन। त्यो देवताई संस्कार तिमीलाई यही धारण गर्न छ। आत्मामा त्यो संस्कार भर्न पर्यो नि, यहाँ भरे पो फेरि त्यहाँ गएर इमर्ज हुन्छ त। अब यहाँ जे भर्छौ भर्दै भरिन त्यो देवताई संस्कार त सत्यमा गएर कसरी इमर्ज हुन्छ त? सत्यमा जाँदै जाँदैन। जसको आत्मामा दैवी संस्कार छैन त्यो सत्यको अधिकारी त बन्नै सक्दैन हैन? दैवी संस्कार त यहीँ भर्न पर्यो नि।
त्यही भएर मम्मा के भन्नुहुन्छ, यस्तो होइन कि देउता त पछाडि बन्ने हो, पछाडि बनिहालौँला, होइन। अहिले जस्तो छौ ठिक छ, होइन, अहिलेदेखि नै तिमीलाई दैवी संस्कार बनाउनु छ। अहिलेसम्म जो 5 विकारको संस्कार थियो, अब हेर्नु छ ती विकारबाट म छुट्दै गइरहेको छु। ममा जुन क्रोध आदि थियो त्यो निस्किँदै गइरहेको छ। लोभ या मोह आदि जो थियो ती सबै विकारी संस्कार परिवर्तन हुँदै गइरहेको छ, हैन। यो सब चेकिङ गर्ने, मेरोमा जति पनि संस्कार छ पुराना त्यो परिवर्तन हुँदै गइरहेको छ। यदि परिवर्तन हुँदै गइरहेको छ, छुट्दै गइरहेको छ भने के सम्झिनुपर्छ कि म परिवर्तन भइरहेको छु। अहिलेसम्म पनि अगर अलिकति रिन्चेक मात्रामा पनि आफ्नोमा तल माथिको हिसाब आउँदैन, देख्दैन, आज जो छ भोलि पनि त्यस्तै छ, पर्सि पनि त्यस्तै छ, त्यसको अर्थ के भयो? म रञ्चक मात्र पनि म परिवर्तन भएको छैन, हैन। परिवर्तनको महसुस हुनुपर्छ नि, हैन। मेरो आफ्नो स्थिति अपग्रेड हुँदैछ भनेर महसुस हुनुपर्छ नि। त्यही भएर मम्मा भन्नुहुन्छ आज यो सबै विकार छुट्दै गयो, परिवर्तन भइरहेको छ भने, छुट्दै गइरहेको छ भने सम्झिनुपर्छ कि मेरोमा केही न केही परिवर्तन आएको छ। यदि छुटेको छैन त सम्झ अझै ममा परिवर्तन भएको छैन। त्यसैले परिवर्तन महसुस हुनपर्छ, आफूमा चेन्ज आउनुपर्छ। यस्तो होइन कि सारा दिन विकारी खातामा नै चलिरहनु छ, सारा दिन विकारी खातामा नै चलिरहनु छ। जस्तो पहिला थियो त्यस्तै छ, हैन। त्यही तरिकाले चलिरहनु, यस्तो होइन, केही न केही परिवर्तन आउनुपर्छ। बाँकी मैले कुनै दान पुण्य गरे पुग्यो, होइन। हाम्रो जुन कर्मको खाता चल्छ त्यसैमा आफूलाई सम्हाल्नु छ। मैले चलो अरू दान पुण्य गरेँ, दान पुण्यले मैले कमाइ गरेँ पुग्यो, होइन। तर मेरो कर्मको हिसाब किताब त्यो त मैले पाउँछ नि। त्यही भएर आफ्नो हरेक कर्मको हिसाब किताब हेर्नुपर्छ, आफूलाई नै सम्हाल्नु छ। हामीले जे जति गर्छौँ त्यसमा कुनै विकारको वश भएर आफ्नो विकर्मको खाता त बनाउँदिन। यसमा आफूले आफैलाई सम्हाल्नु छ, हैन। आफूले आफैलाई नै सम्हाल्नु छ, आफूले आफूलाई नै परिवर्तन गर्नु छ, होइन। बाबाले त केवल सावधानी शिक्षा दिनुहुन्छ, बाबाले कसैलाई परिवर्तन थोरै न गर्नुहुन्छ। परिवर्तन कसले गर्ने? बाबाले गर्नुहुन्छ र हामीलाई परिवर्तन। बाबाले त परिवर्तन हुनको लागि हामीलाई ट्र्याक, बाटो दिन्छ, दिशा दिन्छ। बच्चे तिमी यसै परिवर्तन हो, सावधानी दिन्छ। तर हुनु त आफै पर्यो नि, हो कि होइन, हैन। त आफूले आफैलाई सम्हाल गर्नुपर्छ, आफैले आफैलाई परिवर्तन गर्नुपर्छ। यो सारा हिसाब राख्नु छ। सुत्नुभन्दा पहिला 10-15 मिनट आफूलाई हेर्नुपर्छ कि सारा दिन मेरो कसरी बित्यो। विशेष मम्माले चार्टको अटेन्सन दिइरहनु भएको छ। सारा दिन आफूलाई हेर, सारा दिन आज मेरो कसरी बित्यो। राति सुत्नुभन्दा पहिला आफूलाई चेक गर, आज सारा दिन मैले के गरेँ, कसरी बोलेँ, के सोचेँ, के पुरुषार्थ गरेँ, के अवस्था बनाएँ, के स्थिति बनाएँ। 10-15 मिनट सारा आफ्नो बिहानदेखि लिएर साँझको दिनचर्या चेक गर्न सकिन्छ, हैन। त सारा हिसाब किताब राख्नु छ भन्नुहुन्छ मम्मा। 10-15 मिनट आफूलाई हेर्नुपर्छ, सारा दिन मेरो कसरी बित्यो। कतिले त नोट पनि गर्छ, हैन। चार्ट पनि लेख्छ, नोट पनि गर्छन्। किनकि पछिल्लो पापहरूको जो शिरमा बोझ छ त्यसलाई पनि मेटाउनु छ। त्यसको लागि बाबाको आदेश छ, मलाई याद गर। त्यो पनि मैले कति समय यादमा दिए, त्यो पनि चेकिङ गर। बाबा भन्छ मलाई याद गर, त बाबाको आज्ञालाई मैले कति पालन गरेँ, कति समय मैले बाबाको यादमा दिए। किनकि यो चार्ट राख्नाले अर्को दिनको लागि सावधान रहन्छौ। अब व्यापारीलाई थाहै हुँदैन कि मैले आज कति कमाइ गरेको छु भने भोलिको लागि कसरी उ तयार हुन्छ त, होइन र। मेरो घाटा भएछ कि नोक्सान भएको छ थाहा हुन त पर्यो नि व्यापारीलाई। त्यस्तै मम्मा के भन्नुहुन्छ, अगर चार्टै राखिन भने आज मेरोमा यो कमी कमजोरी आयो, हैन, आज मैले यो गल्ती गरेँ, थाहै हुँदैन भने भोलि कसरी त्यसलाई सुधार्न सकिन्छ र। थाहा त हुन पर्यो नि कि आज सारा दिन मैले के गरेँ, कति कमाइ गरेँ, कति गल्ती गरेँ।
अगर आजको गल्तीको महसुसता भएपछि भोलि अब यो गल्ती गर्दैन भने त्यसलाई परिवर्तन पनि त गर्न सकिन्छ नि। अगर आफूलाई सम्हाली गरिन, आफूलाई हेर्दै हेरिन, हैन, आफ्नो दिनचर्या हेरिन, आफूलाई ख्यालै गरिन भने भोलिको परिवर्तन पनि हुन सक्दैन। त्यही भएर मम्मा भन्नुहुन्छ, चार्ट राख्नले अर्को दिनको लागि सावधान रहन्छौ। त्यस्तो ध्यान दिँदै दिँदै फेरि सावधान हुन्छौ, फेरि हाम्रो कर्म पनि राम्रो हुँदै जान्छ। फेरि यस्तो कुनै पाप हुँदैनन्, पापहरूबाट नै त बस्नु छ नि। हामीलाई यो विकारीहरूले, हामीलाई यी विकारहरूले नै खराब बनाएको। कसले खराब बनायो हामीलाई? हाम्रो आत्मा त कति शुद्ध छ, आत्मा त कति प्योर छ। आत्माको संस्कारहरू, हैन, आदि संस्कारहरू, अनादि संस्कारहरू कति श्रेष्ठ छ। तर हामीलाई खराब कसले बनाए त? खराब कसले बनायो? मम्मा के भन्दै हुनुहुन्छ? हामीलाई खराब बनानेवाला यी विकारहरू हुन्। विकारहरूको कारण नै हामी दुखी भएका हौँ। अब हामीलाई दुःखबाट छुट्न छ, यही मुख्य चिज हो। भक्तिमा पनि परमात्मालाई पुकारिन्छ, याद गरिन्छ। जति पनि केही यत्न गर्छौ, प्रयत्न गर्छौ, पुरुषार्थ गर्छौ, त्यो केका लागि गर्छन्? सुख शान्तिको लागि गर्छ नि। त्यसको यो प्र्याक्टिकल प्र्याक्टिस अहिले गराइन्छ। यो प्र्याक्टिकलमा गर्ने कलेज हो, हैन, यो प्र्याक्टिकलमा गर्ने कलेज हो। यसको प्र्याक्टिस गर्नाले हामी स्वच्छ अथवा पवित्र बन्दै जान्छौँ। फेरि हाम्रो जो आदि सनातन पवित्र प्रवृत्तिको लक्ष्य छ त्यो प्राप्त गर्छौँ नि। जस्तै कोही डाक्टर बन्नको लागि डक्टरी कलेजमा जान्छ, डक्टरी मेडिकल कलेजमा गएर पढ्न पर्छ, होइन र? अगर इन्जिनियर बन्न छ भने मेडिकल कलेजमा गएर पढेर हुन्छ र हुँदैन, होइन? ऊ फेरि इन्जिनियर कलेजमा जानुपर्छ। त डक्टर बन्न छ भने उसलाई मेडिकल कलेजमा गएर पढ्न पर्छ, त्यही कलेजमा जानुपर्छ। अनि डक्टरी प्र्याक्टिस गरेर बल्ल डक्टर बन्छ, पढेर मात्रै हुँदैन, हैन? डक्टरको जब पढाइ पुरा हुन्छ त्यसको बाद उसलाई कमसेकम 5 साल उसलाई प्र्याक्टिकल गर्नुपर्छ। एउटा हस्पिटलमा गएर उसले ट्राई गर्नुपर्छ। त्यो प्र्याक्टिकलमा पास भएपछि बल्ल उसलाई सर्टिफिकेट पाउँछ, हैन? बिना प्र्याक्टिकल नगरेसम्म उसलाई पाउँदैन। चाहे कुनै पनि हो, चाहे इन्जिनियर फिल्डमा हो, चाहे मेडिकल फिल्डमा हो, पढाइ पुरा गर्नको पास उसलाई चाहिँ नि प्र्याक्टिकल दिनै पर्छ। कोही स्कुलमा गएर या के अरे डक्टर बन्न छ भने डक्टर के अरे अस्पतालमा गएर, होइन, प्र्याक्टिकल दिन पर्छ नि। बिना प्र्याक्टिकलको सर्टिफिकेट पाउँदैन। त मम्मा के भन्नुहुन्छ? अगर डक्टर बन्न छ भने पढेर मात्रै हुँदैन, के गर्नु पर्यो? प्र्याक्टिस गरेर बल्ल डक्टर बन्छ। यसै गरी हामी पनि यसै कलेजमा यस पढाइद्वारा अथवा यस प्र्याक्टिसद्वारा विकारबाट अथवा पाप कर्म गर्नबाट छुटेर बल्ल सक्ष बन्छौँ। पढेर मात्रै हुँदैन। विश्वविद्यालय ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालय कलेजमा आएर पढेर मात्रै हुँदैन। तर के भन्न पर्यो? प्र्याक्टिकलमा प्र्याक्टिस, आफूलाई सक्ष बनाउनको, आत्मालाई प्योर पवित्र बनाउनको, होइन, सब विकारबाट मुक्त हुनको यो प्र्याक्टिस गरे मात्रै तिमी सक्ष बन्दै जान्छौ। फेरि स्वच्छताको डिग्री के हो त? स्वच्छताको डिग्री के हो? जब हामी स्वच्छ बन्छौँ प्र्याक्टिकल दिएर, यो पढाइद्वारा प्र्याक्टिकल दिएर जब हामी स्वच्छ बन्छौँ भने स्वच्छताको डिग्री के हो त? के हो डिग्री? डिग्री थाहा छैन पढ्ने स्टुडेन्टहरूलाई? के हो त डिग्री? हामी के को लागि पढ्दैछौँ? देवता बन्नको लागि, होइन? त हाम्रो स्वच्छताको डिग्री के भयो? मम्मा के भन्दै हुनुहुन्छ? तिम्रो स्वच्छताको डिग्री हो देवता, होइन? त फेरि स्वच्छताको डिग्री के हो? देवता। जुन आफ्नो लक्ष्य छ त्यही याद हुँदैन, होइन? त्यही छट्ट अरे हाम्रो लक्ष्य के हो त? हामी यहाँ किन पढ्दैछौँ त? यहाँ देवता बन्नको लागि पढ्दैछौँ नि। हामी सक्ष किन बन्दैछौँ? देवता बन्नको लागि। त झट्ट उत्तर आउन पर्छ नि, हैन? कि हाम्रो स्वच्छताको डिग्री के हो? देवता। यी देवताहरूको त गायन गरिएको छ नि। उनको महिमा छ सर्वगुण सम्पन्न 16 कला सम्पूर्ण निर्विकारी। अब यस्तो कसरी बनिन्छ? यस्तो होइन हामी त बनी बनाउँछौँ, होइन? यस्तो त हामी त बनी बनाऊ, यस्तो होइन, बन्नुपर्छ। बन्नु छ किनकि हामी नै बिग्रेका छौँ। किन बन्नु छ? किनकि अहिले हामी
बिग्रेका छौँ हैन। हामीलाई नै बन्नु छ, यस्तो होइन कि देवताहरू कुनै अर्को दुनियाँमा छ या अर्को दुनियाँबाट आउँछ हैन। हामीलाई नै बन्नु छ, किनकि हामी नै अहिले बिग्रेको छु। हामी मनुष्य नै देवता बन्नु छ, ती देवता नै गिरेका हुन्, अब फेरि चढ्नु छ। चढ्ने तरिका बाबाले सिकाइरहनु भएको छ। अहिले उहाँसँग हामीले आफ्नो रिलेसन जोड्नु छ। अहिले बाबाले आएर प्रकाश दिनुभएको छ, आखिर तिमी मेरा हौ, अब मेरो बनेर कसरी रहनुपर्छ हैन। त्यो ट्रेनिङ, त्यो पढाइ, त्यो प्रकाश बाबाले हामीलाई दिनुभएको छ कि आखिर तिमी मेरा हौ, अब मेरो बनेर कसरी रहनुपर्छ। जस्तै लौकिकमा बच्चाहरू पिताको कसरी भएर रहन्छ, कसरी भएर रहन्छ, कति आज्ञाकारी। जस्तो पिताले पनि आफ्नो बच्चालाई कति माया गर्छन्, आफ्नो सर्वस्व लुटाउँछन्। कमाइ किन गर्छ बिचारा, मेहनत किन, पसिना किन बगाएर छ, आफ्नो बच्चाहरूको भविष्यको लागि होइन र। मेरो बच्चाहरू पढुन्, भविष्य बनुन् यिनीहरूको हैन, यिनीहरू आफ्नो खुट्टामा खडा हुन्, यिनीहरू सुख पाउन्, हो कि होइन। आफ्नो पिताको कल्पना इच्छा त त्यही त हुन्छ नि। न त किन कमाइ गर्ने, 2 रोटी त जहाँ पनि बसेर खान सक्छन्, तर यत्रो कमाइ किन गरिरहेछ कि मेरो बच्चाहरूको भविष्य बनाउनको लागि होइन। अब बच्चाहरूले पनि के गर्छ, बच्चाहरूको पनि कर्तव्य के हुन पर्यो, बच्चाहरूको पनि कर्तव्य के आज्ञाकारी वफादारी बन्न पर्यो हैन। माता पिताको श्रीमत अनुसार चल्न पर्यो, हो कि होइन। ईमानदारीपूर्वक रहनु पर्यो, माता पितालाई सुख दिन पर्यो हैन, हो कि होइन। माता पितालाई सुख दिन पर्यो, कर्तव्य त यो नि। आजकल त भले त्यो कर्तव्य गर्दैन होला छोराछोरीले, लेकिन कर्तव्य के हो त, आमा माता पिताको नामलाई रोशन गर्नु, बाला गर्नु, माता पिताको आज्ञाअनुसार चल्नु, श्रीमतमा चल्नु, उनको भनेको मान्नु, आज्ञाकारी बन्नु, माता पितालाई सुख दिनु, यो चाहिँ नि बच्चाहरूको कर्तव्य हो। त मम्मा के भन्दै हुन्छ, जसरी बच्चा हैन, बच्चा पिता र पिता बच्चा कसरी उसको सम्बन्धमा चल्छन्, यस्तै तिमीहरू पनि के गर्नुपर्छ, तिमीहरू के गर्नुपर्छ, तन मन धनबाट मेरो बनेर चल हैन। कसरी चल, त्यसको आदर्श यहाँ बाबा अब मम्मा भन्दै हुनुहुन्छ। बाबा शिव बाबाले भन्नुहुन्छ, तिमी मेरा बच्चा हो, मैले तिम्रो लागि हेर कति मेहनत गर्दैछु, तिम्रो पनि कर्तव्य के हो, तन मन धनबाट मेरो बनेर चल। अब कसरी चल, त्यसको आदर्श, त्यसको इक्जाम्पल को छ, के भन्नुभयो बाबाले, त्यसको आदर्श को छ, इक्जाम्पल यहाँ बाबा माना ब्रह्मा बाबा, जिसको तनमा शिव बाबा आउनु भएको छ। उहाँले आफ्नो तन मन धन सबै शिव बाबालाई सुपेर उहाँको बनेर चलिरहनु भएको छ नि, होइन र। ब्रह्मा बाबाले आफ्नो तन मन धन श्वास संकल्प सब कुछ समय सब समर्पण गरिदियो शिव बाबाको माथि। यसै गरी फालो फादर गर, यसमा अरू केही सोध्नु पर्ने र अलमलिनु पर्ने कुरै छैन। कसरी गर्ने, के गर्ने, कहाँ गर्ने हैन, त्यस्तो चाहिँ नि प्रश्न उठ्नै सक्दैन। केवल ब्रह्मा बाबालाई फलो गर भन्नुहुन्छ मम्मा। सिधा स्पष्ट कुरा छ, त्यसैले अब अगाडि बढ्दै जाऊ। यस्तो होइन सुन धेरै र धारण गर कम, हैन। यस्तो होइन सुन्दै जाऊ तर धारण गर कम। जस्तो भन्छ नि, सुनते हैं सुन्छौ टनभरि रे, टनभरि टनको कति धेरै हुन्छ, सुन्छ टनभरि, अनि बोल्छ मनभरि, गर्छ कणभरि रे, होइन। मनुष्यले होइन सुन्ने बेलामा त धेरै सुन्छौ, अनि फेरि बोल्ने मनभरि, तर गर्ने बेलामा कणभरि। कण भनेको अलिकता मात्रै। आज मम्माले पनि त्यही भन्दै हुनुहुन्छ, यस्तो होइन कि धेरै सुन अनि अनि धारणा गर कम, होइन। सुन थोरै तर धारण गर धेरै। सुन कणभरि तर धारण गर टनभरि या मनभरि, है। जे सुन्छौ त्यसलाई यथार्थमा कसरी ल्याउने, त्यसको पुरा ख्याल राख। आफ्नो प्र्याक्टिसलाई अगाडि बढाउँदै जाऊ। कुन प्र्याक्टिसलाई? आज मम्माले विशेष अटेन्सन के दियो? कुन प्र्याक्टिसलाई? आफूलाई स्वच्छ बनाउँदै जाऊ। आफूलाई सम्हाल गर, आफ्नो ध्यान देऊ। के सम्हाल गर, कसरी सम्हाल गर?
रोज हेर्दै जाऊ, चेकिङ गर्दै जाऊ, होइन, चेकिङ गर्दै जाऊ मेरोमा परिवर्तन कहाँसम्म आइरहेको छ। आफ्नो परिवर्तनको महसुस हुन पऱ्यो नि। म आज जो छु भोलि मेरो जति पनि छ मेरोमा अलिअलि गर्दा परिवर्तन आइरहेछ, परिवर्तनको महसुस त हुन पऱ्यो नि। त्यही भएर यो प्र्याक्टिस अगाडि बढाउँदै जाऊ कि मेरोमा स्वच्छता कहाँसम्म आयो, मेरोमा परिवर्तन कहाँसम्म आयो, यो प्र्याक्टिस अगाडि बढाउँदै गर। यस्तो होइन केवल सुनिराखो होइन। मम्मा के भनिदिनुहुन्छ, यस्तो होइन केवल बाबासित सुनिराखो गर्ने के पनि होइन, त्यस्तो होइन, होइन। आज जे सुन्यो त्यसलाई यदि प्र्याक्टिकलमा ल्यायो भने आजदेखि त्यस्तै स्थितिमा चल्नु छ। विकारहरूको वश भएर कुनै यस्तो काम गर्ने छैन र आफ्नो यस्तो दिनचर्या बनाउने छु, आफ्नो यस्तो चार्ट राख्छु, हैन, त्यो चाहिँ नि अभ्यास, त्यो चाहिँ नि प्रतिज्ञा। मम्मा के भन्दै हुनुहुन्छ, आफ्नो यस्तो दिनचर्या बनाउने छु, आफ्नो यस्तो चार्ट राख्नु छ। यदि कसैले प्र्याक्टिकल प्र्याक्टिसमा ल्यायो भने हेर के हुनेछ। त्यसैले अहिले जे भने त्यसलाई प्र्याक्टिकलमा ल्याउनु छ। जे भन्छौ गर। मम्मा के भन्दै हुनुहुन्छ, जे सुन्छौ बाबासित जे सुनिरहेछ, किनकि मम्माले प्र्याक्टिकलमा आफूले गरे नि। मम्माको के विशेषता थियो, आफैले गरे नि। जे बाबाले भन्छ त्यसलाई मम्माले तुरन्त धारण गरिहाल्ने, होइन। त जे भन्छौ जे सुन्छौ त्यो गर, पुग्यो। अरू कुरा होइन, केवल कर्ममा जोड देऊ, बुझ्यौ। केमा जोड दिने, मेरो आफ्नो कर्ममा कहाँसम्म परिवर्तन आएको छ, मेरो कर्म कस्तो हुँदैछ, होइन, कर्ममा विशेष अटेन्सन। जसरी बाबा र दादा दुवैलाई राम्रोसँग चिनेका छौ नि, यसै गरी अब फलो गरो। यस्तो फालो गर्नेवाला जो सपूत बच्चाहरू छन्, यस्तो फालो गर्नेवाला जो सपूत बच्चाहरू छन् अथवा मिठे बच्चाहरू छन्, यस्ता बच्चाहरूप्रति याद प्यार एवं गुड मर्निङ। रुहानी बच्चाहरूको रुहानी बाबालाई आज विशेष हाम्रो मम्मालाई याद प्यार, गुड मर्निङ, नमस्ते। अच्छा, यो अर्को मुरली छ 1957 को, मम्माको दोस्रो मुरली। गीत छ, मेरा छोटा सा संसार ये देखो, है ना, मेरा छोटा सा देखो ये संसार है। अच्छा, यो गीत कुन समयको गायन गरिएको हो, मेरा छोटा सा संसार एउटा गीत छ भक्ति मार्ग, बडा सुन्दर, सायद अहिले बज्दैन होला है। मेरा छोटा सा देखो ये संसार, यो गीत कुन समयको गायन गरिएको छ। यस सङ्गम समयमा नि हामी ब्राह्मण कुलको यो सानो संसार हुन्छ, होइन। सङ्गम युगको संसार, सङ्गम युगको परिवार कति छ, छोटो छ, सानो छ, होइन। त्यसमा पनि तलमाथि भइरहन्छ, होइन र, सानो परिवार, होइन, सानो संसार, त्यसमा पनि घटबड भइरहन्छ नि, होइन, तलमाथि भइरहन्छ। यसै सङ्गम समयमा नि हामी ब्राह्मण कुलको यो सानो संसार हुन्छ। यो हाम्रो कुन चाहिँ परिवार हो त्यो नम्बरवार बताइन्छ। हामी परमपिता परमात्मा शिवका नातिना हौ। कसका? शिव बाबा का नातिना हौ। ब्रह्मा सरस्वती का मुख सन्तान हौ। ब्रह्मा बाबा अनि सरस्वती जगदम्बा सरस्वती का हामी मुख सन्तान हौ। र विष्णु शङ्कर हाम्रो को भयो त? अब बाबा अरे मम्माले सोध्दै हुनुहुन्छ, विष्णु शङ्कर हाम्रो को भयो त? को भयो विष्णु शङ्कर? भाइ, विष्णु शङ्कर हाम्रो काका हुनुहुन्छ अरे। कति सुन्दर कुरा मम्माले भन्नुभयो, होइन। विष्णु शङ्कर हाम्रो काका हुनुहुन्छ अरे, होइन। हामी आपसमा सबै भाइ बहिनी ठहरियो। यो हो हाम्रो आफ्नो सानो संसार। अरू कुनै सम्बन्ध छैन यो संसारमा। एउटै माता पिता, होइन। त्यस अब काकाहरू त सुखवतनमा छन्, होइन। तर यहाँ यो संसारमा त हामी माता पिता र हामी आपसमा भाइ बहिनी, अरू कुनै पनि सम्बन्ध हाम्रो छैन। यो छोटो परिवार, यो हाम्रो सानो परिवार। योभन्दा बढी अरू सम्बन्ध रचिएको पनि छैन,
रच्नु पनि हुँदैन बाबाले, होइन। केवल एउटै सम्बन्ध हाम्रो सङ्गम युगमा रचिएको छ, त्यो भाइ बहिनी या भाइ भाइ, अरू कुनै नाता छँदै छैन। कतिले आफ्नो यो मेरो बहिनी, यो मेरो छोरी, छोरी नभए छोरी बनाउँछ, छोरा नभए छोरा बनाउँछ। अब पहिला त बनाए अज्ञानकालमा, बाबा जब ज्ञानमा आएर पनि छोरी बनाउँछ, कसैलाई छोरा बनाउँछ, कसैलाई भाइ बनाउँछ, कसैलाई बहिनी बनाउँछ। होइन, एउटै सम्बन्ध हाम्रो, बस भाइ बहिनी परिवार, अरू कोही छैन मेरो, होइन। अरू कोही सम्बन्ध रचिएको छैन। यसै समयको यति नै सम्बन्ध भनिन्छ। हेर हाम्रो सम्बन्ध कति धेरै अधिकारपूर्ण छ, होइन। अधिकारपूर्ण छ अरे, अधिकार छ अरे यो सम्बन्ध, होइन। हाम्रो सम्बन्ध कति अधिकारपूर्ण छ। हाम्रो हजुरबुवा हुनुहुन्छ शिव, उहाँको नाम कति महान छ। हजुरबुवा शिव बाबा भयो, ब्रह्मा बाबा बुवा भयो भने शिव बाबा को भयो त? हजुरबुवा भयो नि, होइन। त हामी आत्मा भाइ भाइ या त भाइ बहिनी। को नाम कति महान छ। उहाँ सारा मनुष्य सृष्टिको बीच रूप हुनुहुन्छ। सर्व आत्माहरूका कल्याणकारी भएकाले उहाँलाई भनिन्छ हर हर भोलेनाथ शिव महादेव, होइन। हर हर भोलेनाथ, हर हर भनेको सबै हर्नेवाला। के हर्नेवाला? दुःख विश्व सब हर्नेवाला। हर हर भोलेनाथ शिव महादेव। उहाँ सारा सृष्टिको दुःखहर्ता सुखकर्ता हुनुहुन्छ। उहाँबाट हामीलाई सुख शान्ति पवित्रताको ठुलो हक मिल्छ। शान्तिमा फेरि कुनै कर्म बन्धनको हिसाब किताब रहँदैन, तर यी दुवै वस्तु पवित्रताको आधारमा रहन्छ। जहाँ पवित्रता हुँदैन त्यहाँ सुख पनि हुँदैन, शान्ति पनि हुँदैन, होइन त। सुख शान्तिको आधार के हो? पवित्रता। दुवै वस्तु पवित्रताको आधारमा रहन्छन्। जबसम्म पिताको पालनाको पूर्ण वर्षा लिँदैनन्, पिताबाट सर्टिफिकेट मिल्दैनन्, तबसम्म त्यो वर्षा पनि मिल्न सक्दैन। हेर ब्रह्मामाथि कति ठुलो काम छ। ब्रह्मामाथि कति ठुलो काम छ। मलेच्छ 5 विकारमा मैलो अपवित्र आत्माहरूलाई फूल बनाउनुहुन्छ। जुन अलौकिक कार्यको प्रतिफल ब्रह्मा बाले कति मेहनत गर्नुहुन्छ, आत्माहरूलाई स्वच्छ बनाउनुहुन्छ, फूल बनाउनुहुन्छ। त्यो जुन अलौकिक कार्यको प्रतिफल फेरि सत्यमा गएर के बन्नुहुन्छ ब्रह्मा बाबा? के बन्नुहुन्छ ब्रह्मा बाबा? श्री कृष्ण, होइन। मम्मा के भन्दै हुनुहुन्छ? बाबाले ब्रह्मा बाबाको माथि कति ठुलो काम छ। के कार्य गर्नुहुन्छ? मलेच्छ 5 विकारमा पढिएका आत्माहरूलाई फूल बनाउनुहुन्छ, पवित्र बनाउनुहुन्छ। जुन अलौकिक कार्यको प्रतिफल फेरि सत्यको पहिलो नम्बर श्री कृष्ण पद मिल्छ। अब हेर उहाँ पितासँग तिम्रो सम्बन्ध कस्तो छ, होइन। शिव बाबासँग र साथमा ब्रह्मा बाबासँग तिम्रो सम्बन्ध कस्तो छ। त्यसैले कति बेफिकर र खुसी हुनुपर्छ। अब हरेकले आफ्नो दिलले सोध म पूर्ण रीतिले उहाँको बनिसकेको छु, होइन। म पूर्ण तरिकाले बनिसकेको छु। केवल म शिव बाबाको बच्चा हुँ, ब्रह्मा बाबाको बच्चा हुँ भनेर त हुँदैन नि। पूर्ण तरिकाले बन्नुमा पनि कहीँ अर्थ छ नि। कसरी बनेछु त पूर्ण तरिकाले, होइन त। पूर्ण तरिकाले म बाबाका बनेको छु। सोच्नुपर्छ जब परमात्मा बाबा आउनुभएको छ भने उहाँबाट मैले कम्प्लिट वर्षा लिउँ। विद्यार्थीको काम हो सम्पूर्ण पुरुषार्थ गरेर स्कलरसिप लिनु। त्यसैले मैले पहिलो नम्बरको चिट्ठा किन नजित्ने, होइन। कोसिस त के गर्न पर्यो? पहिला नम्बरको चिट्ठा मैले किन नलिने? त्यसलाई भनिन्छ विजयमालामा आउनु। पहिला नम्बरको चिट्ठामा न विजयमालामा आउनु। बाँकी कोही छ जो 2 लड्डु समातेर बसेका छन् रे, होइन। मम्मा भन्दै हुनुहुन्छ बाँकी कोही यस्ता छन् जो 2 लड्डु समातेर बसेका छन्। कुन 2 लड्डु? यता पनि छोड्न सक्दैन यो दुनियाँको, यता पनि छोड्न सकेको छैन, होइन। यताको नि सुख लिन खोज्छन्, हदको दुनियाँको सुख लिन खोज्छन्। पूर्ण रीतिसित यता हुँदैन, फेरि यता पनि छोड्न सकेछन् फेरि, होइन। अलौकिक सुख, होइन। त 2टै हातमा लड्डु समातेर बसेछन्। यहाँको पनि हदको सुख लिउँ र त्यहाँ पनि ब्याकुटमा गएर केही न केही सुख लिनु छ। यस्तो विचारलाई
मध्यम र कनिष्ठ पुरुषार्थी भनिन्छ हैन। जसले दुई हातमा लड्डु खोज्छ नि हैन, यताको नि सुख लिने उताको नि सुख लिने, यस्तो पुरुषार्थीलाई मम्मा के भनिदिनुहुन्छ? सबसे कनिष्ठ आत्मा, या त मध्यम या त कनिष्ठ, न कि सर्वोत्तम पुरुषार्थी। जब बाबाले दिनमा आनाकानी गर्नुहुन्न भने लिनेवालाले किन गर्छ त हैन? किन लिने, के लिने, मतलब किन कन्फ्युज हुन्छ त जब दिनेवालाले सब पूरा तरिकाले दिइरहेको छ। गुरु नानकले पनि भनेका छन् नि, परमात्मा त दाता हुनुहुन्छ, समर्थ हुनुहुन्छ, तर आत्माहरूमा लिने ताकत पनि छैन। भनाइ पनि छ, दिनेले दिन्छन् तर लिनेवाला थाक्छन् हैन। बाबाले दिइरहनु भएको छ खुला दिलले, तर लिनेवाला थाक्छन्। तिमीहरूको दिलमा आउँछ होला, हामीले किन चाहिँदैनौ र, म पनि त यो पद पाऊँ। तर हेर, बाबाले कति मेहनत गर्नुहुन्छ, फेरि पनि मायाले कति विघ्न पार्छ। किन? अब मायाको राज्य समाप्त हुनेछ हैन। मम्माले उदाहरण दिएको ब्रह्मा बाबा भविष्यमा कृष्ण बन्नेवाला, फेरि पनि त उहाँले कति पुरुषार्थ गर्न पर्यो। ब्रह्मा बाबाको सामने पनि त कति विघ्न आए, मायाको विघ्न आए, कति प्रकारको विघ्न आए हैन। त विघ्न किन पार्छ? किनकि मायाको राज्य समाप्त हुनेवाला छ। अहिले मायाले सारा सार निकालिसकेको छ, तब नै परमात्मा आउनुहुन्छ। वहाँमा सबै रस समाहित छ, वहाँबाट सबै सम्बन्धहरूको रस मिल्छ। तब नै त्वमै हो माता च पिता भनिन्छ। सबै सम्बन्धको सुख, सबै सम्बन्धको रस केमा छ? शिव बाबामा छ हैन। सबै सम्बन्धको सुख रस शिव बाबामा छ। बाँकी दुनियाँमा त के रस छ र? उखु निचोडेर राख्छ नि, त्यस्तो निरसवाला रस छ हैन। आज दिन्छ, भोलि फेरि फ्याँकिदिन्छ होइन, त्यस्तो रस छ जुन रसमा सुख छैन। तर परमात्मा बाबामा सर्व सम्बन्धको रस छ। आदि यो महिमा वहाँ परमात्माको गाइएको छ। महिमा यस समयको हो जति बेला यस्तो सम्बन्ध भएको छ। परमात्माको साथमा यति सम्पूर्ण सम्बन्ध जोड्नु छ जसबाट 21 जन्मको लागि सुख प्राप्त हुन सकोस्। यो हो पुरुषार्थको सिद्धि। तर 21 जन्मको नाम सुनेर ठन्डा हुनु छैन। यस्तो नसोच। मम्मा भन्दै हुनुहुन्छ, यस्तो नसोच। 21 जन्मको लागि यति धेरै यस समय पुरुषार्थ पनि गर्नुपर्छ। फेरि पनि 21 जन्मपछि त गिर्नु नै छ भन्छ नि। कसैलाई सङ्कल्प आउँछ नि, केवल 21 जन्मको लागि मात्र मैले यत्रो पुरुषार्थ गर्ने, यत्रो त्याग गर्ने। 21 जन्मको लागि त 21 जन्मपछि त फेरि तल गिर्नु नै छ। गिर्ती कलामा जान छ भने फेरि किन चढ्ने, किन पुरुषार्थ गर्ने, 21 जन्मको लागि यति मेहनत किन गर्ने भने यस्तो नसोच्नु। गिर्नु नै छ भने सिद्ध के भयो? तर ड्रामामा आत्माहरूको जति सर्वोच्च सिद्धि निश्चित छ त्यो त मिल्छ नि। बाबा आएर हामीलाई सम्पूर्ण स्टेजमा पुर्याउनुहुन्छ। तर हामी बच्चाहरूले बाबालाई भुल्छौँ अनि अवश्य गिर्छौँ। यसमा बाबाको कुनै दोष छैन। अब कमी त हामी बच्चाहरूमा हो। सतयुग त्रेताको सारा सुख यस जन्मको पुरुषार्थमा आधारित छ। त्यसैले किन सम्पूर्ण पुरुषार्थ गरेर आफ्नो सर्वोत्तम पाठ नबजाउने? किन पुरुषार्थ गरेर त्यो वर्षा नलिने? पुरुषार्थ मनुष्यले सदा सुखको लागि नै गर्छ। सुख दुःखबाट अलग हुनको लागि कुनै पुरुषार्थ गरिँदैन हैन। पुरुषार्थ के को लागि गर्छ? सुख पाउनको लागि, शान्ति पाउनको लागि पुरुषार्थ गरिन्छ हैन। बाँकी सुख दुःखबाट छुट्नको लागि त पुरुषार्थ गरिन्न। त्यो त ड्रामाको अन्तमा परमात्माले आएर सबै आत्माहरूलाई सजाय दिएर पवित्र बनाएर पाठबाट मुक्त गर्नुहुन्छ, दुःखको पाठबाट मुक्त गर्नुहुन्छ। यो त परमात्माको कार्य हो। त्यो आफ्नो निश्चित समयमा आफै आएर बताउनुहुन्छ। अब जबकि आत्माहरूलाई फेरि पनि पाठमा आउनु नै छ भने किन सर्वोत्तम पाठ नबजाउने? अब आउनै छ हामीलाई हैन। पाठदेखि त कोही पनि छुट्न सक्दैन। जब पाठमा आउनै छ यहाँ सृष्टिमा, त फेरि किन न हामीले राम्रो पाठ बजाउने, सर्वोत्तम पाठ किन नबजाउने हैन। अच्छा, मिठे मिठे बच्चाहरूको प्रति माँको याद प्यार र नमस्ते। आज विशेष हामीलाई मम्माले याद प्यार दिनुभए। आज सबैले बसेर आफ्नो आफ्नो स्थानमा मम्माको हैन
यो 55औं स्मृति पुण्य स्मृति दिवसमा आफ्नो आफ्नो स्थानमा बसेर सबैले मम्मालाई मनदेखि नै श्रद्धाञ्जली दिइरहनु भएको छ होला र मम्माको तर्फदेखि सबैलाई धेरै धेरै याद प्यार छ। वरदान आजको वरदान छ बाबा शब्दको स्मृतिद्वारा कारणलाई निवारणमा परिवर्तन गर्ने। बाबा शब्दको स्मृतिद्वारा कारणलाई निवारणमा परिवर्तन गर्ने। सदा अचल अडोल भव, सदा अचल अडोल भव। विस्तार छ। कुनै पनि परिस्थिति जसले हलचलमा ल्याउला, कुनै पनि परिस्थिति जसले हलचलमा ल्याउला, तर बाबा भन अनि अचल बन। हलचलमा ल्याउला तर बाबा शब्द कति राम्रो मन्त्र छ। बाबा भन अनि अचल बन। जब परिस्थितिहरूको चिन्तनमा जान्छौ अनि मुस्किलको अनुभव हुन्छ। यदि कारणको सट्टा निवारणमा गयो भने कारण नै निवारण बन्छ। यदि कारणको सट्टा निवारणमा गयो भने कारण नै निवारण बन्छ। किनकि मास्टर सर्वशक्तिवान। ब्राह्मणहरूको अगाडि बाबाले त हामीलाई भन्नुहुन्छ नि, बच्चे तिमी त मास्टर के हो, हामी के हो, मास्टर सर्वशक्तिवान। त मास्टर सर्वशक्तिवान ब्राह्मणहरूको अगाडि परिस्थिति कमिला बराबर पनि होइन, हैन? परिस्थिति कमिला बराबर पनि होइन। कमिला कस्तो हुन्छ, सानो हुन्छ नि, त कमिला बराबर पनि होइन भन्नुहुन्छ बाबा। केवल के भयो, किन भयो, यो सोच्नुको सट्टा के भयो र किन भयो। अब के भयो किन भयो त्यसको फेरि लामो पुच्छर छ फेरि, होइन? आउँछ कि आउँदैन फेरि त्यसमा सङ्कल्प विकल्पमा चल्न थाल्छ। लामो पुच्छर छ फेरि, कहिले खत्तम हुँदैन के र के को, होइन? केवल के भयो किन भयो यो सोच्नुको सट्टा जे भयो त्यसमा कल्याण
ओम शान्ति। बाबाले के भन्दै हुनुहुन्थ्यो वरदानमा कि अगर कुनै पनि परिस्थिति आउँछ भने सर्वशक्तिवान ब्राह्मणहरूको अगाडि त्यो परिस्थिति कमिलाको बराबर पनि होइन। केवल के भयो किन भयो यो सोच्नुको सट्टा जे भयो त्यसमा कल्याण भरिएको छ, सेवा समाहित छ। हुन त रूप परिवर्तन परिस्थितिको होला हैन, हुन त त्यति बेला रूप के देखिन्छ, बडा ठुलो परिस्थिति आयो, बडा ठुलो परीक्षा आयो हैन, त परीक्षा या परिस्थितिको होला, तर त्यसमा पनि के छ, सेवा समाहित छ, सेवा समाएको छ। यस रूपले हेर्यो भने सदा अचल अडोल रहनेछौ। यस रूपले हेर्यो भने सदा अचल अडल रहनेछौ। अगर मेरो जीवनमा कोही परिस्थिति आउँछ, समस्या आउँछ, परीक्षा आउँछ भने त्यसलाई यो परिस्थिति आयो, यो परीक्षा आयो सोच्ने होइन। जे आयो यसमा पनि के छ, यसमा पनि सेवा समाएको छ, यसमा पनि मेरो कल्याण छ हैन। कल्याण हुनु छ या कल्याण छ, यो सम्झेपछि अवस्था सदा अचल अडोल रहनेछ। स्लोगन, एक बाबाको प्रभावमा रहनेवाला, एक बाबाको प्रभावमा रहनेवाला कुनै पनि आत्माको प्रभावमा आउन सक्दैन। कति शक्तिशाली पोइन्ट हैन, कति शक्तिशाली पोइन्ट छ। अगर एक बाबाको प्रभाव मेरो जीवनमा छ, एक बाबासित म प्रभावित भएछ भने अरू कसैको पनि रङ मेरो माथि चढ्न सक्दैन। कसै पनि व्यक्ति प्रति म प्रभावित हुनै सक्दैन, किनकि मेरोमा के छ, प्रभाव। मैले कसलाई प्रेम गरेको छु, बाबालाई हैन। अगर एक बाबासँग प्रेम छ, एक बाबाको प्रभाव मेरो जीवनमा परेको छ भने कुनै अरू पनि आत्मासँग म प्रभावित हुन सक्दैन हैन। त आज मम्माको मुरलीको विशेष सार के थियो, तिमी आत्माहरू सब स्वच्छ हैन बन्छौ, तब यो संसार पनि सुखदायी बन्छ। दुःखको कारण के हो त, 5 विकारहरूको वशीभूत भएर गरिएको कर्म। अगर 5 विकारको वशीभूत भएर तिमीले जे पनि कर्म गर्छौ त्यो कर्ममा दुःख छ, तिमी दुखी बन्छौ। त्यही भएर स्वच्छ, जब तिमी स्वच्छ बन्छौ त यो संसार सुखदायी बन्छ। ओम शान्ति, ओम शान्ति।